Colors by Digital. Enjoy with us. Dada, Dada, Sunday costless Mataka Dada. Don't know Balkun Manadoli or Suru. Bavaro Johnson of your daughter. Osari Olympic or daughter. Soon got talking about your daughter. Hamas Sukuzol. Police the Somadunta. Amroganko. Korar sit in there. Mr. Dada, Mr. Karar Hainan Dada, career. Carla shooting करिस मेरो खुट्टामा समातेर ढोक्दै थियो त्यसैले आशीर्वाद दिएको काम गर्दा कसैले नमारे नियम थियो हाम्रो बिर्सिस ज्यान रहे नियम रहन्छ ज्यानै नरहे खुट्टाको नियम फेरि यो ग्याङको लिडर म हुँ लिडरले जे गर्छ सही गर्छ नोकर बन्ने औकात छैन लिडर ओए मासको झोल नोकर बन्दैस साला हामी यसरी कुकुर जसरी लड्यौं भने कसरी चल्छ ग्याङ ग्याङ त चल्छ तर अब यो हाम्रो ग्याङमा चल्दैन ओए पैसा राख आफ्नो बागली र बाटो राख पुलिसले लखट्यो अनि मैले पैसा अन्त लुकाछु बल ज्यादा चलाकी नगर खुरुको पैसा निकाल मनीको मामलामा घुमाउनुहोस् फनफनी ए मासको झोल पैसाले पचन खोज्छस् खुरुको निकाल पैसा यहाँ यही पैसाको लागि एउटा ठोक्यो भने तला ठोक्न के गाह्रो हुँदैन आधा घण्टा मलाई आधा घण्टा दे आधा घण्टा भित्र पैसा लिएर आइनस् भने गइस हिलमै गइस दादा हिल हैन हिल ओइ हेलमै गइस हेलमै फोड्दिउ मासको झोल बलु दादाको पैसा खाएर भाग्छस् कहाँ भाग्छ यो पानी मुनि गए पनि छोड्दिन म यसलाई ओइखले चाहिँ मलाई आउँछ दादा पानी मुनि चाहिँ म होछु दादा साले कहाँबाट सुरु गर्छस् फेवातालबाट कि बेगनास तालबाट जहिट साला मासुको झोल फोन नै उठाउँदैन त यार पछायो दादा पछायो त्यत्रो पैसाको बिटो एक्लैले पछायो बाटो र साला सजिलै पचाउनलाई बलु दादाको पैसा हो सजिलै पचाउन खोज्यो भने त्यसलाई डायरिया हुन्छ डायरिया पिटिक्क पिटिक्क छरेर मर्छ साला जान लायको जाने हो मसँग आउ दादा दादा आउ न सौजी सौजी दादाले त कुकुरले यसरी सुँगेर मान्छे चिन्दिनु हुन्छ एक्जाम्पल दादा एक्जाम्पल हेर साथीयो त्यो पैसा मसँग छैन ए मासुको झोल बाना बनाउँछस् ए ठोक्रे सालालाई ए संगत गर्न सक्छस् साथी चिन्न सक्दैनस् त्यो पैसा मसँग हुन्थ्यो त आतंककार लुके चाहिँ लुक्दै हिँड्थे म ह न्यूज पढ पुलिसले सबै पैसा भेटिसक्यो सुंगे रहेना मन को कुरा बुझेर छिन् दादा खत्रै डाइरेक्ट चिपकाएर गए त गलत त हामी नै रहेछौ नि सालाले साथीको भालु बुझाएर गयो यार ओहो दादा भालु हैन भ्यालु हो त्यै भ्यालु दादा यो लभ शब्दको जन्म कहाँ भयो होला कि अमेरिकामा हो कि युएसमा हो नेपालमा जन्मेको भए त माया प्रेम भइहाल्थ्यो नि हैन दादा यसको जन्म कन्फर्म चाइनामा भएको नगेर कसरी हुन्छ चाइनामा न यसको कुनै वारेन्टी छ न यसको कुनै ग्यारेन्टी छ चल्यो भने जिंदगी भर चलेन भने छेड भर ए मास को झोल यार चौटाले जस्तो कुरा गर्यो त सही भनिस हेलो हेलो बोल दादा दादा भन न भन दादा दादा कि दादा भनेर रोउँछस् क्या हो बोल दादा मैं तिम्रो हेल्प चाहिए चिंता लिनु पर्दैन तेरो काम फत्तै हुन्छ सात पुस्तासम्म कसैलाई डाक्टर पढाएछु भने मार दिनु छडे सब यहाँ दुखिसक्यो तिग्रा के म खसी हो म च्याङ्रा हो म बोका हो यसरी झुट्याएर ल्याउनलाई भनेर सोधिन म सोध्दै सोधिन जाने होइन त बोको जोल्टिन चाहिँ बस्नु है अब यत्रो डाँडा टुप्पा के झ्याङकुटी पार्दै लग्या हो कहाँ लान्ला हो भाई राजा हैन मैले तिम्रो कोही आफन्तको गलत उपचार गरे कि किन मलाई यसरी बेला बेला उठाएर ल्याइरहन्छौ इनको काम चाहिँ के हो पल अहिलेसम्म त त्यस्तो के काम छैन त्यसै किन बसाइराख्ने इनलाई पनि अरूले चाहिँ काममा लगाऊ यो घर आजै तयार पार्नु छ अब बल्लदा आफै विचार गर भाइ राजाको पनि दादा सकिगयो नि ए म सिकर्मी हो म डकर्मी हो म नकर्मी हो घर बनाउनलाई डाक्टरले घर बनाउँछ निकालौँ बनाउँछ मजाले बनाउँछ घर बनाउने डाक्टरले हो अब म यस्तोसँग लुइ लुइ काम गरेर घर बनाउँछु सबजना हेरे हेरे लुइ लुइ काम गर्ने अब त्यहाँ सन्ते हिँड मेरो ए भगवान मेरा दुश्मन जति सारालाई डाक्टरै बनाइदेऊ प्रभु अब मैले के घर बनाउने कसरी बनाउने मैले जे जे भनेछु त्यो मात्र गर्ने त्यो भन्दा बढी हैन नि फेरि है अनि तिमीले के सोचे मलाई म राय समाल हो दयाहाङ राई हो अनमोल केसी हो नौटंकी गर्दै हिड्नलाई भनेर भन्दिन म भाइ राजा वास्तवमा नौटंकी गर्ने भनेकै डाक्टरले हो अब म यस्तो नौटंकी गर्छु मेरो नौटंकी देखेर भुवन केसी भाइ राजा यहाँ पनि झ्यालबाटै चिसो गढिया छ औषधि खुवाउनु केयर गर्नु निमोनिया होला फेरि औषधि ल्याएर तुरुन्त खान्दिहाल अब फेरि झ्यालबाटै त होला हैन झ्यालबाट ओरोदोरो गर्ने भए ढोका किन बनायो थ्यांक्स साथी हामी सबैको मन उस्तै रहेछ भुलचुक भए माफ होस् र अन्तिममा एउटा हेल्प माग्छु तिमीसँग डाक्टर साहबले राम्रोसँग घर पुर्याइदियो है पहिले म तमाथि शंका गर्थे सरी यार त माइ डियर होस् डाक्टर साहब जाऊ एक मिनट नानी यो घरबाट भागेको केटीको जिन्दगी र काटिएको चंगा उस्तै हो कहीं पनि गएर अल्झिन सक्छ तर दुई पटक तिम्रो धागो उसको हातमा परेको हुनाले तिमीले कहीं अल्झिनु परेन त्यसैले यो केटामाथि मनमा कुनै दुविधा नराख्नु है